ओके, सो हामीले हिजोसम्म के गरेका छौँ त अरू अरू कुराहरू त गरिसकेका छौँ होइन। अब हिजोको रिभ्यू गर्छौँ पहिले, अनि त्यसपछि मात्रै हामी के गर्छौँ त अगाडि बढ्छौँ। हिजोको थोरै रिभ्यू गर्छौँ अनि आजको टपिक गर्छौँ, ठिक छ। अब तपाईँहरूले सबैजनाले क्लास चाहिँ हिजो गर्नुभएको होला भन्ने कुरा आई थिङ्क यु मस्ट हेभ एटेन्डेड द क्लास। हिजो र अस्ति दुवै क्लास गर्नु होला। यो आज पार्ट 3 हो होइन। सो दिस इज जेनरली के त टुडे विल डु part 3. So today we'll be doing like part 3, ठिक छ। today we'll be doing like part 3. अब पार्ट 3 आज हामी गर्छौँ। पार्ट 3 मा आज हामीले के पढ्छौँ भन्दाखेरि त हामीले हेरौँ त कहाँसम्म हामीले गर्यो। यसलाई म अब मेट्छु किनभने पछि तपाईँहरूलाई नोटको लागि यो चाहिन्छ होइन। पार्ट 3 हामीले आज गर्छौँ। सो यहाँ हेरौँ त आज हामीले पढ्ने कुरा के हो। आज हामीले पढ्ने कुरा भनेको यहाँ सेलुलर टोटिपोटेन्सीसम्म त हिजै हामीले गरिसकेका छौँ होइन। सेलुलर टोटिपोटेन्सी बाँकी रह्यो के त युनिसेलुलर एन्ड मल्टिसेलुलर होइन। युनिसेलुलर मल्टिसेलुलर र अर्को के त युक्यारियोटिक र प्रोक्यारियोटिक सेल। सो दिज टु थिङ्स विल डु के त टुडे। दिज टु थिङ्स विल डु टुडे। म यसलाई रातोले नै मार्क गर्छु। विल बी डुइङ दिस 4 नम्बर एन्ड 5 नम्बर युक्यारियोटिक एन्ड प्रोक्यारियोटिक सेल टुडे विल बी डुइङ। बाँकी सबै कुरा तपाईँहरूले अर्को 3 दिनदेखि क्लास चलिरहेछ। सो तपाईँहरूले पढ्नु भएको होला भन्ने कुरा आई बिलिभ है। अझ अब हेरौँ हामीले के पढिसकेका छौँ। म एकचोटि यसलाई रिभाइज गर्छु, त्यसपछि अगाडि बढ्छौँ हामी होइन। सो लेट अस रिभाइज फर्स्ट वाट वी हेभ डन टिल नाउ। हामीले सेल बायोलोजी के हो, यसमा साइन्टिस्टहरूको नाम पढाएको थियौँ। यहाँ यो सबै साइन्टिस्टहरू हेर्न सक्नुहुन्छ तपाईँहरूले। त्यसपछि साइन्टिस्टमा साइटोलोजी कसले दियो, रोबर्ट हुकले सेल टर्म दिएको थियो। अर्को नेक्स्ट भनेको साइटोजेनेटिक्स भन्दाखेरि जेबी मुलरले दिएको फादर अफ साइटोलोजी रोबर्ट हुकलाई नै भनिन्छ। अर्को नेक्स्ट भनेको तपाईँको एन्टन भन लियोन्युक भनेको फादर अफ माइक्रोस्कोपी र फर्स्ट लिभिङ सेल उसले नै हेरे हो होइन। त्यो पनि हामीले पढाएको छौँ। फादर अफ मोडर्न साइटोलोजी भनेर सोध्यो भने स्वानसन भनेर पनि हामीले पढाएको छौँ। स्मलेस्ट सेल माइकोप्लाज्माको बारेमा पढ्यो, जसलाई हामी पिपिएलओ भनेको थियौँ, प्लुरोनिमोनिया लाइक अर्गेनिजम होइन। अर्को नेक्स्ट भनेको त्यो जोकर अफ द प्लान्ट किङडम पनि हो, सेल वाल एब्सेन्ट हुन्छ, त्यो कुरा पनि हामीले पढाएको छौँ। स्मलेस्ट सेल विदिन सेल वाल भनेको विथ सेल वाल भनेको ब्याक्टेरियल सेल हुन्छ, जुन कि आज हामी प्रोक्यारियोटिक सेलमा त्यसको बारेमा ब्रिफली कुरा गर्छौँ, ठिक छ। अर्को सेल थ्योरी हामीले पढाएको थियौँ। सेल थ्योरी कसले दिएको थियो भन्दाखेरि त स्क्लिडन र स्वानले दिएको थियो होइन। स्क्लिडन र स्वान, त्यसमा सेल थ्योरीले के भनेको थियो कि अल अर्गेनिजम्स आर मेड अप अफ के त सेल। अब त्यसले यो भन्न सकेको थिएन कि यो सेल चाहिँ आयो कहाँबाट, त यो कुरा चाहिँ कसले, सेल लिनियज थ्योरी। सेल लिनियज थ्योरी यो कसले दिएको थियो, रुडल्फ भर्सोले दिएको थियो र यो कुरा त्यहाँ क्लियर भयो। र सेल लिनियज प्लस सेल थ्योरी दुवैलाई जोड्यो भने के भन्छौँ, त्यसलाई हामी त सेल डक्ट्राइन और सेल प्रिन्सिपल पनि भन्छौँ। त्यो कुरा हामीले फर्स्ट लेक्चरमा गरेका थियौँ। अर्को नेक्स्ट भनेको एक्सेप्सन्स टु सेल थ्योरी, भाइरस, ब्याक्टेरिया एन्ड साइनोब्याक्टेरिया योहरू के छ त एक्सेप्सन टु सेल थ्योरी द राइजोपस, म्युकोस, भाउचेरिया। अर्को नेक्स्ट भनेको तपाईँको म्याच्योर मेमेलियन आरबिसी, जसमा के हुँदैन त न्युक्लियस हुँदैन, द्याट्स वाइ त्यसलाई त्यो पनि हामीले पढाएको थियौँ। अर्को नेक्स्ट कुरा अब हामीले यसमा के गरेका थियौँ भन्दाखेरि त नेक्स्ट वाज के त केमा न्युक्लियस हुँदैन, त्यो पनि कुरा गरिसकेका छौँ। सेलुलर टोटिपोटेन्सीको कुरा पनि गरिसकेका छौँ कि एउटा सेलबाट कम्प्लिट अर्गेनिजम डेभलप हुने जुन प्रक्रिया छ त्यसलाई नै हामी के भन्छौँ, टोटिपोटेन्सी भन्छौँ। र एउटा सेल विच इज क्यापेबल अफ गिभिङ राइज टु द होल न्यू अर्गेनिजम द्याट इज कल्ड एज के त टोटिपोटेन्ट सेल भनेर पनि हामीले पढाएको छौँ। कन्सेप्ट कसले दिएको थियो, हेबरल्यान्डले दिएको थियो। एक्सपेरिमेन्टली स्टुअर्ट इट अलले के गरेको थियो त प्रुभ गरेको थियो, ठिक छ। त्यो कुरा हामीले पढाएको छौँ। यसमा यो क्यारेटको फ्लोएम टिस्युबाट लिएर त्यसबाट कम्प्लिट क्यारेट रिजेनेरेट गरेको थियो। र यसमा दुईवटा कुरा क्यालस र एक्सप्लान्ट भन्ने कुरा जुन थियो हाम्रो होइन, क्यालस र एक्सप्लान्ट भन्ने कुरा, त्यो पनि हामीले एक्सप्लान्टको डेफिनेसन पनि र क्यालसको डेफिनेसन पनि हामीले अनडिफ्रेन्सिएटेड मास अफ टिस्यु भनेर लेखेकै थियौँ हो। त्यो कुरा पनि हामीले बुझ्यौँ। यति कुरा बुझिसकेपछि आजको जुन टपिक छ द्याट विल बी के त द्याट टपिक विल बी, अब आजको टपिकमा जाउँ। आजको टपिक विल बी समथिङ लाइक के त, जस्ट गिभ मी 1 मिनट होइन। आजको टपिक विल डु लाइक विल बी डुइङ, सबभन्दा फर्स्ट कुरा हामी के गर्छौँ त युनिसेलुलर र मल्टिसेलुलरको बारेमा कुरा गर्छौँ। सो लेट मी राइट द हेडिङ एज के त युनिसेलुलर एन्ड मल्टिसेलुलर। सो माई हेडिङ विल बी लाइक हेयर होइन। ल माई हेडिङ विल बी युनि होइन सेलुलर एन्ड मल्टी सेलुलर है। तपाईँहरूले जो भिडियो हेर्नुहुन्छ नि होइन, क्लास गर्नुहुन्छ भने क्लासलाई लाइक चाहिँ गरिदिनुहोस् है। लाइक गरिदिनुहुन्छ नि, क्लासलाई लाइक गरिदिनुहुन्छ र केही त्यस्तो अप्ठ्यारो छ भने ठ्याक्कै त्यहाँ कमेन्ट पनि गरिदिनुहोस्। यसले के गर्छ नि, भिडियोको रिच बढाउँछ र रिच बढ्यो भने धेरैजनामा के हुन्छ, भिडियो जान्छ। सो लाइक चाहिँ अफकोर्स सबैजनाले गर्नु नै होला है। अरू कुराको लागि चाहिँ बट किनभने यो फ्री क्लासेस हो, रिच जति बढ्छ त्यति राम्रो हुन्छ। सो रिच बढाउनको लागि सबैजनाले लाइक र कमेन्ट त्यसलाई गर्नुपर्ने हुन्छ, ठिक छ। ल अर्को नेक्स्ट भनेको युनिसेलुलर र मल्टिसेलुलर अर्गेनिजम आज हाम्रो फर्स्ट टपिक। ओके, सो अब युनिसेलुलर र मल्टिसेलुलर
हेरौँ त यहाँ युनिसेलुलर वर्डलाई नै हामी यदि तोड्यौँ भने के छ युनि अनि अर्को के त सेल्युलर। अब हेर त भाइ युनि भनेको के हुन्छ त 1, जहाँ पनि युनि हेर्छौ इट मिन्स के त 1, यु मिन्स 1। अनि सेल्युलर भन्ने कुरा छ है, सेल्युलर भन्ने कुरा छ। सेल्युलर भन्ने कुरा छ भने यो सेल्युलरको अर्थ के हुन्छ सेल भनेको द अर्गेनिजम्स विच आर मेड अप अफ के त 1 सेल आर कल्ड एज के त युनिसेलुलर अर्गेनिजम। अब यसको बारेमा मलाई फेरि त्यो तपाईहरुलाई डेफिनेसन त दिनुपर्ने हुँदैन, बुझिहाल्नु भयो भनेको simply the organism whose whole body is made up of के त only one cell, these organisms are called as के त unicellular organism। त्यति कुरा तपाईहरुले बुझ्नु पर्ने हुन्छ। अर्को नेक्स्ट भनेको मल्टिसेलुलर। अब मल्टीको वर्ड त सबैलाई थाहा छ, कतिजना मल्टी ट्यालेन्टेड हुनुहुन्छ नि तपाईहरु, धेरै मल्टी ट्यालेन्टेड हुनुहुन्छ है तपाईहरु, गीत पनि गाइहाल्नुहुन्छ, बदमासी पनि गरिहाल्नुहुन्छ हैन, पढि पनि हाल्नुहुन्छ, कहिलेकाहीँ टाइम मिल्यो यसो भने हैन, पढाइ त तपाईहरु कहिलेकाहीँ मात्रै गर्नुहुन्छ है। सो मल्टी भन्दाखेरि के हो त मेनी, र अर्को सेल्युलर भन्दाखेरि सेल भनेको द अर्गेनिजम हुज बडी इज मेड अप अफ के त मेनी सेल्स लाइक अस, दे आर के त मल्टिसेलुलर। सो यो युनिसेलुलर र मल्टिसेलुलरको बेसिक मिनिङ भयो, त सबैलाई थाहा होला, क्लास 6 7 देखि हामी पढ्दै आइरहेका छौं हैन, युनिसेलुलर मल्टिसेलुलर धेरैचोटि पढाएको छौं। सो यसमा हामीलाई खासै दिक्कत चाहिँ हुँदैन। तर अब क्लास 11 मा आउँदाखेरि हैन वा सीई को लागि प्रिपरेसन गर्दाखेरि यसलाई हामीले दुईटा भागमा यसरी बनाएर केही इम्पोर्टेन्ट पोइन्ट्सहरु पढ्नु पर्ने हुन्छ। जस्तै हेर त म दुईटा बनाइदिन्छु यहाँ, एउटा युनिसेलुलर हैन र अर्को के त मल्टी सेल्युलर। आई होप मेरो ह्यान्ड राइटिङ बुझिराख्नु भएको छ, बुझ्नमा गाह्रो भइरहेछ भने कमेन्ट गर्नु होला, ट्राई टु इम्प्रुभ। म के गरिरहेको छु यो नयाँ क्लास तपाईहरुको एउटा यो राइटिङ बोर्डमा बनाइरहेको छु, यो ट्याब हुन्छ पेन ट्याब, त्यसमा बनाइरहेको छु। सो मेरो ह्यान्ड राइटिङ सुध्रिन अलिकति यसमा टाइम लाग्न सक्छ है, सो आई एम भेरी सरी अबाउट द्याट। र मेरो ह्यान्ड राइटिङ इट्स नट द्याट मच गुड। सो यदि केही प्रब्लम छ भने लेख्नु होला है। हेर त बाबु युनिसेलुलर भनेको अब यसमा सबभन्दा फर्स्ट हामीले के बुझ्नु पर्यो त नम्बर अफ सेलको बारेमा बुझ्यौं भने नम्बर अफ सेल भन्दाखेरि कति हुन्छ त नम्बर अफ सेल यसमा कतिवटा अफ कोर्स युनि छ भने सिंगल सेल, द होल बडी इज मेड अप अफ सिंगल सेल। हाम्रो बडीमा त्यस्तो मिलियन ट्रिलियन अफ सेल छ, त्यो सबै मिलेर यति फंक्सन गरिरहेछ। एउटा कुरा बुझ त कि यदि जसको बडीमा एउटै सेल छ त्यसको बडीमा र त्यसैले के गरिरहेछ सबै काम गरिरहेछ, त्यसैले त्यसलाई हामी के भन्छौं त युनिसेलुलर भन्छौं। अर्को नेक्स्ट भनेको यहाँ हामीसँग के छ त मल्टिसेलुलर। अब मल्टिसेलुलरमा के हुन्छ नम्बर अफ सेल्स यदि हामीले हेर्ने हो भने हैन, नम्बर अफ सेल्स हेर्ने हो भने के हुन्छ त मेनी हुन्छ। अब यो मेनी भनेको 2 वटा पनि हुन सक्छ, 20 वटा पनि हुन सक्छ र 50 वटा पनि हुन सक्छ। सो दिस नम्बर अफ सेल मे भ्यारी फ्रम के त 2 to 2 लाख और 2 मिलियन और 2 ट्रिलियन त्यहाँसम्म पनि नम्बर अफ सेल्स हुन सक्छ। अर्को नेक्स्ट कुरा के भनेको युनिसेलुलर र मल्टिसेलुलरमा अर्को नेक्स्ट कुरा के हुन्छ त यदि एउटै सेल छ भने अल फंक्शन्स अफ द बडी चलाउनको लागि त धेरै फंक्शन्सहरु हुनु पर्यो नि, त्यो सबै फंक्शन के गर्छ त एउटै सेलले परफर्म गरिरहेछ अनि मात्रै बडी चलिरहेछ। सो ओन्ली वन सेल इज क्यापेबल अफ के त परफर्मिङ अल द फंक्शन्स अफ द बडी। सो यहाँ के हुन्छ वन सेल परफर्म्स के त परफर्म्स all the functions is performed by के त only one cell। त्यही कुरा यदि हामी मल्टिसेलुलरमा हेर्छौं भने दिस मल्टिसेलुलरमा के हुन्छ दिस all the cells के हुन्छ all the cells हैन perform their particular function हुन्छ। सबै सेलले आफ्नो आफ्नो पर्टिकुलर फंक्शन्सहरु आफै के गरिरहेको हुन्छ त परफर्म गरिरहेको हुन्छ। अब यसैलाई हामी अर्को टर्ममा बुझ्छौं भने यसलाई हामी के भन्न सक्छौं यदि वन नै सेलले के गरिरहेछ सबै फंक्शन यदि बडीको भनेको एकै जनाले घर पनि मिस्त्रीको काम पनि गरिरहेछ, लेबरको काम पनि गरिरहेछ र त्यसैले के गरिरहेछ त अरु काम जति हुन्छ घर बनाउनलाई चाहियो त्यो सबै काम त्यसैले, ठेकदारको काम पनि त्यसैले गरिरहेछ भनेको त्यहाँ डिभिजन अफ लेबर छैन, एकै जनाले सबै काम गर्छ। त त्यही हामी के भन्छौं एउटै सेल छ भने यहाँ के हुन्छ त डिभिजन अफ लेबर छैन, एकै जनाले सबै काम गरिराख्नु परिरहेछ। डिभिजन अफ लेबर के हुन्छ त एब्सेन्ट हुन्छ, डिभिजन अफ लेबर एब्सेन्ट हुन्छ। त्यही कुरा यदि मल्टिसेलुलरमा गर्छौं भने मानौ कि कुनै ठूलो घर बनिरहेछ हैन, सरकारी काम छ, त्यसमा के हुन्छ इन्जिनियर बेग्लै हुन्छ, इन्जिनियरको आफ्नो काम हुन्छ, त्यसपछि तपाईको के हुन्छ मिस्त्री राजमिस्त्रीको आफ्नो काम छ, अर्को जुन लेबर छ त्यसको आफ्नो काम छ, लेबरमा पनि डिफरेन्ट क्याटेगोरीको लेबर हुन्छ, एउटाको मसाला बनाउने काम छ, एउटाको अरु काम छ भनेको यु शुड जस्ट रिलेट लाइक दैट हैन। त त्यस्तै मल्टिसेलुलर छ भने डिफरेन्ट टाइप अफ सेल छ बडीमा, त्यो सबै डिफरेन्ट टाइप अफ सेलले आफ्नो काम गरिरहेछ। हार्ट जुन सेलले बनेछ त्यसले हार्ट वाला काम गरिरहेछ, ब्लड पम्प गर्ने, अर्को भनेको आँखा वाला सेल छ, रड्स एन्ड कोन सेल छ त्यसले भिजनको लागि काम गरिरहेछ। सो डिफरेन्ट सेल्सले के गरिरहेछ त डिफरेन्ट आफ्नो
गरिरहेछ, लेबर सबै के छ डिभाइडेड छ, त यो काम गर, त यो काम गर, त यो काम गर भनेर के छ लेबरको छ डिभाइड भएको छ है। सो यहाँ के हुन्छ त डिभिजन अफ लेबर इज प्रेजेन्ट, हो कि होइन? अफकोर्स सिम्पल वर्डमा बुझ्ने हो भने यही हो है। ल अर्को नेक्स्ट भनेको यदि युनिसेलुलर छ भने यसरी बुझ्नुहोस् कि एउटै सेल छ होइन। अब एउटै सेल छ भने त्यही सेलले सबै कुरा गरिरहेछ भने त्यो सेलको अफकोर्स के होला त साइज अलिकता के होला त ठुलो होला, भनेको साइज के हुन्छ त लार्जर। हुन त अब युनिसेलुलर छ भने अब हामी आफ्नोसँग त कम्पेयर गर्ने होइन, हाम्रो भन्दा त साइज ठुलो हुँदा अफकोर्स एउटै सेल छ। तर यदि हाम्रो बडीको एउटा सेल निकालेर हेऱ्यो र युनिसेलुलरको एउटा सेल निकाल्यो भने सिम्पली त्यो के हुन्छ त युनिसेलुलरको जुन एउटा सेल हुन्छ त्यो अलिकता हाम्रो बडीको एउटा सेलभन्दा के हुन्छ ठुलो हुन्छ। सो दिस इज के त लार्जर साइज। यहाँनिर के हुन्छ स्मलर साइज, किनभने मेनी सेल्स छ होइन, साइज के हुन्छ त स्मलर। जस्तै प्लान्ट र एनिमल सेल जब म पढाउँछु त्यसमा के हुन्छ प्लान्ट सेलमा भ्याक्युल्सहरू के हुन्छ सिङ्गल हुन्छ र लार्ज हुन्छ, लार्ज भ्याक्युम हुन्छ। यसको लागि त्यसैको कारण के हुन्छ प्लान्टको जुन न्युक्लियस हुन्छ प्लान्ट सेलको त्यो पेरिफेरीमा प्लेस्ड हुन्छ। तर एनिमल सेलमा हेर्छौँ भने न्युक्लियस के हुन्छ सेन्ट्रली प्लेस्ड हुन्छ र भ्याक्युल्स के हुन्छ न्युमेरस हुन्छ र सानो सानो हुन्छ होइन। प्लान्टमा एउटा वा दुईटा हुन्छ, तर एनिमल सेलमा के हुन्छ धेरै हुन्छ, धेरै त्यसको नम्बर हुन्छ र एकदम सानो सानो हुन्छ। त कुनै पनि कुरा यदि धेरै छ भने त्यो के हुन्छ सानो सानो हुन्छ। सो यो के हुन्छ त स्मलर साइज हुन्छ। त्यसरी पनि बुझ्दा भयो होइन। यसमा अझै बुझ्नुपर्छ हामीले के दुई चारवटा पोइन्ट अझै बुझ्नुहोस्, त्यसपछि यसको कहानी सक्छ। अब यसमा के हुन्छ त यदि एउटै सेल छ भने इन्जुरी टु वान सेल, यदि इन्जुरी पछि जब जानुहुन्छ नि तपाईँहरू मेडिकल सेडिकल पढ्नुहुन्छ भने यु विल कम टु नो सेल इन्जुरी भनेर पढ्नुहुन्छ, एपोटोसिस भनेर सेल डेथ पनि पढ्नुहुन्छ होइन। सो जेनरली यदि यो इन्जुरीको कुरा गर्नुहुन्छ भने सेलमा यदि इन्जुरी भयो, मान्नुहोस् कहीँ हामीलाई के भयो त यसरी पनि भन्छ नि हामीले यसरी पनि हातमा हान्यो भने कतिवटा सेल मरिहाल्छ। त के यसरी हानेपछि हामी मर्छौँ त मर्दैनौँ। मल्टिसेलुलर छ भनेको केही सेल्स मर्यो भने होइन अरू सेल्सले त्यसको काम गरिरहेछ, सो हाम्रो डेथ हुँदैन। भनेको इन्जुरी टु सिङ्गल सेल होइन, इन्जुरी टु सिङ्गल सेल भयो भने हाम्रो डेथ हुँदैन। तर त्यसको बडीमा त एउटै सेल छ, एउटै सेलको बडी नै हो पुरै, भन्दाखेरि त्यही सेलमा इन्जुरी भयो भने के हुन्छ द्याट अर्गानिजम विल डाई। भनेको इन्जुरी टु सिङ्गल सेल लिड्स टु के त डेथ। तर यहाँनिर के हुन्छ त हुँदैन। इन्जुरी टु सिङ्गल सेल हैज नो इफेक्ट होइन। बिडी सिगरेट खाएको मान्छेहरूको लिभरको र लङ्सको कति सेल डेली मर्छ, तर त्यो मान्छे बिडी सिगरेट त्यो दिन खाँदैमा मरिहाल्छ र मर्दैन नि, कसैले त पुरै लाइफ बिताइदिन्छ हो कि। सो त्यसरी हुन्छ। सो यहाँ के हुन्छ त एउटा सेलमा इन्जुरी भयो भने बडीले त्यसलाई रिकभर गर्छ र त्यसको कारणले मान्छेको डेथ हुँदैन। अर्को नेक्स्ट भनेको यो जुन सेल छ नि होइन यो युनिसेलुलर सेल, यसमा के हुन्छ डिभिजन के हुन्छ पावर अफ डिभिजन हुन्छ यसकोसँग है, पावर अफ हुन्छ नि पावर अफ डिभिजन के हुन्छ एउटै सेल छ होइन यही डिभाइड भएर, किनभने अब अमिबा छ भने एउटै अमिबा त होइन कति रङको अमिबा हुन्छ र एउटै अमिबाबाट त धेरै अमिबाहरू पनि बन्छ हो कि न। त भन्दाखेरि त्यस के हुन्छ एउटा सेल जुन छ एउटै सेल यही सेलसँग के छ त पावर अफ डिभिजन छ र यसैबाट एसेक्सुअल रिप्रोडक्सन भएर के हुन्छ त डिफ्रेन्ट टाइप अफ सेल्सहरू बन्छ भनेको पावर अफ डिभिजन हुन्छ। तर यहाँ मल्टिसेलुलरमा अल सेल्स डु नट ह्याभ पावर अफ डिभिजन, अल सेल्स डु नट ह्याभ ए डोन्ट ह्याभ यो ओ काटा है डोन्ट ह्याभ पावर अफ डिभिजन। अब यो पावर अफ डिभिजन म अलिकता तपाईँहरूले प्लान्ट सेलबाट बुझाउँछु, क्लास 6, 7, 8, 9 मा पनि पढ्नु भएको छ तपाईँहरूले। एउटा कस्तो हुन्छ प्लान्टको टिस्युको जब कुरा गर्छौँ त एउटा के हुन्छ मेरिस्टेमेटिक टिस्यु हुन्छ, एउटा के हुन्छ त तपाईँको अर्को पर्मानेन्ट टिस्यु हुन्छ। जाइलम र फ्लोएम पर्मानेन्ट टिस्यु हो, त त्यो के हुँदैन त डिभाइड हुँदैन हो कि नि त, त्यसकोसँग त पावर अफ डिभिजन छैन। तर त्यही मेरिस्टेमेटिक टिस्यु छ भने मेरिस्टेमेटिक टिस्युको मिनिङ नै के हुन्छ कि इट हेज द पावर अफ के त डिभिजन। त त्यसरी यसमा हुन्छ केही सेलको हुन्छ र केही सेलको नहुन पनि सक्छ हो कि नि। सो त्यो कुरा हामीले बुझ्नु पर्यो। अर्को नेक्स्ट भनेको हामीले यसमा के बुझ्छौँ त यसमा युनिसेलुलर अर्गानिजममा होइन युनिसेलुलर अर्गानिजममा दे रिप्रोड्युस ओन्ली वन्स, रिप्रोड्युस ओन्ली वन्स के हुन्छ त यसको रिप्रोडक्सन हुन्छ। एउटा सेलले एकचोटि मात्रै रिप्रोडक्सन गर्छ, त्यसबाट फेरि नयाँ बन्यो त्यसले रिप्रोडक्सन गर्छ, तर यो सेलले त एकैचोटि रिप्रोडक्सन गर्छ। तर हामी आफ्नो ह्युमनकै कुरा गरौँ वा गाई भैँसी यताउतिको कुरा गरौँ भने एउटा ह्युमनको अब हामी आफ्नै कुरा गर्छौँ भने 2टा 3टा भाइ बहिनी त हुन्छ नि हाम्रो, कसैको 4-4वटा 5-5वटा 10-10वटा पनि हुन्छ हो किन, जस्ट फर द सेक अफ अन्डरस्ट्यान्डिङ यु सुन्नुहोस् भनेको एउटै जेनरली के त एउटै बडीले पटक पटक के गरिरहेछ त रिप्रोडक्सन गरिरहेछ हो किन। तर यस्तो यो सिङ्गलवाला सेलमा त्यस्तो
त्यस्तो हुँदैन, एकचोटि मात्र रिप्रोडक्सन हुन्छ, त्यसपछि दुईटा बन्यो त्यसले गर्यो। अब रिप्रोडक्सन एउटा मान्छेको 2-3वटा बच्चा हुन सक्छ, त्यो बच्चाको फेरि 2-3वटा हुन सक्छ, तर एउटा मान्छेको त 2-3वटा बच्चा हुन सक्छ नि, हो कि नि, त्यस्तो हुन्छ। 2-3 चोटि हुन सक्छ, यसको चाहिँ हुन्छ एकैचोटि हुन्छ। अर्को नेक्स्ट हेर यहाँ, रिप्रोड्युस ओन्ली वन्स, त यो भनेको मल्टिसेलुलरले के हुन्छ त मेनी टाइम्स रिप्रोडक्सन के हुन्छ त मेनी टाइम्स यसमा के हुन्छ त रिप्रोडक्सन हुन्छ। यति कुरा हामीले बुझ्नु पर्यो। अर्को नेक्स्ट भनेको यहाँ हेर त युनिसेलुलर र मल्टिसेलुलरमा अर्को कुरा हामीले के बुझ्नुपर्छ कि सेल्स आर के हुन्छ, एउटा सेल जुन छ नि त्यो नियरली इमोर्टल हुन्छ, किनभने त्यही सेल त के भइरहेछ डिभाइड भएर डिफ्रेन्ट सेल बनिरहेछ भनेको त्यही सेल छ सबैमा भन्दाखेरि सेल्स आर, अब यो दुनियाँमा भन्दाखेरि नश्वर प्राणी छौँ हामी, हो कि न, भनेको सबै कुरा जे बनाएको छ त्यो डिस्ट्रोय त हुन्छ, तर यसमा त्यसैको लागि हामी टर्म के युज गरिरहेछौँ त नियरली इमोर्टल, किनभने त्यसैबाट बनाएको छ नियरली इमोर्टल। इमोर्टलको अर्थ तपाईँले बुझ्नुहुन्छ है, व्हिच डज नट डाई। तर यहाँ के हुन्छ, हामी के हुन्छ त अल सेल्स गो अन्डर के त नेचुरल डेथ। नेचुरल डेथ सबैको हुन्छ, जो 80 वर्ष 85 वर्ष 90 वर्ष जति वर्ष बाँच्नुहोस् तर तपाईँको डेथ चाहिँ हुन्छ नै हुन्छ, हो कि न, अफकोर्स हो, भन्छ नि मृत्यु ही सच है भनेर, हो कि न, भन्दाखेरि के हो त यहाँनिर डेथ इज नेचुरल, नेचुरल डेथ हुन्छ नै हुन्छ, नहुने कुरा नै होइन, के हुन्छ त अल सेल्स गो अन्डर के त नेचुरल डेथ, ठिक छ, नेचुरल डेथ हुन्छ नै हुन्छ, नहुने कुरा नै हुँदैन। अब यसमा लास्ट कुरा 2-3वटा म बुझाइदिन्छु तपाईँहरूलाई, इक्जाम्पल 2-4वटा बुझिहाल्नुहोस् अनि इजी हुन्छ। जस्तै अमिबा सिंगल सेल हुन्छ नि, होइन, अमिबा के हुन्छ त सिंगल सेल हुन्छ है, अमिबा के हुन्छ सिंगल सेल हुन्छ। अर्को यसको एउटै बडी हुन्छ, अमिबा भनेको यसको मिनिङ नै के हुन्छ कि सेप यसको पर्टिकुलर हुँदैन है, त्यसैले यसलाई हामी के भन्छौँ अमिबा भन्छौँ, होइन। नेक्स्ट भनेको अमिबा पछि अर्को हामीले के पढ्छौँ त, जस्तै एल्गी पढ्नु भएको छ तपाईँहरूले, सिंगल सेल्ड एल्गी क्लामाइडोमोनास, क्लामाइडोमोनासको बारेमा डिफ्रेन्ट कुराहरू पछि गर्छौँ हामी, तर अहिले बुझौँ क्लामाइडोमोनास। अर्को नेक्स्ट भनेको के त युग्लेना पढ्नु भएको छ तपाईँहरूले, होइन, यस्तै इक्जाम्पल्सहरू 2-3वटा यो बुझिराख्नुहोस्, यो सब के हो त सिंगल सेल्ड अर्गानिजम हो। जस्तै यहाँ हामी यदि कुरा गर्छौँ भने मल्टिसेलुलरमा त हामी आफ्नै कुरा गरिहालौँ न, होइन, ह्युमन मल्टिसेलुलर हो, होइन। यसमा के हुन्छ नि, अब सेल सेल भनेर जस्तै पोरिफेरा पर्छ त ग्रुप अफ सेल हुन्छ, तर त्यहाँ के हुँदैन त डिभिजन भएको हुँदैन लेभरको, भनेको त्यो टिस्यु फर्म भएको हुँदैन। तर हाम्रो आफ्नो कुरा, तर त्यो पनि के हो त मल्टिसेलुलर, तर जब हामी आफ्नो कुरा गर्छौँ भने हामी के छ टिस्यु, सेलबाट टिस्यु, टिस्युबाट के त टिस्युबाट अर्गेन, अर्गेनबाट अर्गेन सिस्टम, होइन, अर्गेन सिस्टमबाट कम्प्लिट बडी, त्यसरी के हुन्छ फर्मेसन भएको हुन्छ। सो यहाँ ह्युमन लेख्न सक्छौँ, ऱ्याबिट लेख्न सक्छौँ, होइन, ऱ्याबिट लेख्न सक्छौँ, प्लान्टमा हेर्ने हो भने स्पाइरोगिरा लेख्न सक्छौँ, होइन, एल्गी नै हो यो पनि, होइन, स्पाइरोगेरा स्पाइरल सेप्ड हुन्छ नि, होइन, हो स्पाइरोगेरा लेख्न सक्छौँ। सिलेन्ट्रेटमा तपाईँहरूले हाइड्रा पढ्नु भएको होला, हाइड्रा लेख्न सक्छौँ। अल दोज आर के त मल्टिसेलुलर, होइन। पोरिफेरामा पनि हुन्छ तर त्यहाँ डिभिजन अफ लेबर चाहिँ हुँदैन, ठिक छ, ल, डिभिजन अफ लेबर हुँदैन। ल, अर्को नेक्स्ट भनेको हामीले के बुझौँ त, नेक्स्ट कुरा, अब यति कुरा त हामीले बुझौँ। अब मेन कुरा जुन छ सबभन्दा बढी, यहाँबाट धेरै क्वेसन सोध्छ है, म पहिले यसलाई भिभी लेखिदिन्छु, त्यसपछि म तपाईँको के गर्छु त सुरु गर्छु। ओके, द्याट्स इनफ। के लेख्ने त युक्यारियोट एन्ड प्रोक्यारियोट, युक्यारियोट्स एन्ड प्रोक्यारियोट सबभन्दा मेन टपिक है। यसबाट धेरै क्वेसन सोध्छ, एकदम ध्यान, आँखा कान र दिमाग तीनवटा कुरा खोलेर सुन्नु होला। आँखा कान मात्रै नखोल्नु, नत्र यो आँखाबाट हेरेर त्यो आँखाबाट निकाल्ने, यो कानबाट हेरेर सुनेर यो कानबाट निकालिदिने, त्यस्तो होइन, दिमाग पनि खुला राख्नुहोस् है। युक्यारियोट क्लासमा आउँदा दिमाग लिएर आउनु होला, होइन, ठिक छ, मजाको। ल, युक्यारियोट एन्ड प्रोक्यारियोटको कुरा गर्छौँ हामी, होइन। युक्यारियोट, अब यहाँ हेर त यो वर्डको मिनिङ सबैलाई थाहा होला, अलमोस्ट एभ्रीबडी मस्ट बी नोइङ दिस वर्ड्स मिनिङ। युको मिनिङ के हुन्छ, दिस युको मिनिङ हुन्छ ट्रु, र यो क्यारियोट भन्ने वर्ड जुन छ त्यो कहाँबाट आएको छ त क्यारियोनबाट आएको छ। सो दिस मिन्स के त सिम्पली न्युक्लियस। यो सबै लेटिन वर्डहरू हो, होइन, त्यसैको लागि हामीलाई अलिकति गाह्रो हुन्छ। उनीहरूले सबै डिस्कभर गरे, डिस्कभर त हामीले नै गरेका थियौँ पहिले, तर हाम्रो सबै चोरेर उनीहरू लगे, आफ्नो नाम राखिदिए, हामीलाई याद गर्न गाह्रो हुन्छ, हो कि न। भन्नुहोस् तपाईँहरू के भन्नुहोस् त, साइन्टिस्टहरू भन्नुहोस् अनि नेपालीमा राख्नु होला है। ल, अर्को नेक्स्ट भनेको प्रोक्यारियोट। सो दिस इज प्रो मिन्स के हुन्छ त जेनरली भन्दाखेरि प्रो मिन्स प्रिमिटिभ हुन्छ। प्रो भनेको तपाईँहरू आफ्नो प्रो नबुझ्नु होला, गेम खेल्न प्रो हुनुहुन्छ नि त्यो बेला प्रो होइन, फेरि प्रो भनेको प्रिमिटिभ हो है, ठिक छ। सो नयाँ अहिले चलन छ नि कि ए आई एम अ प्रो ब्रो, होइन, भन्दाखेरि प्रो भनेको पुरानो हुन्छ, नयाँ हुँदैन यार, त्यसरी प्रो नभन्ने है। अर्को नेक्स्ट भनेको क्यारियोन, अहिले भर्खर बुझ्यौँ हामीले, दिस इज के त न्युक्लियस। सो दिस हेज के त न्युक्लियस भनेको प्रोक्यारियोट। सो दिस इज के त
दोज अर्गेनिजम्स विच ह्याभ के जेनरली त प्रिमिटिभ न्युक्लियस विच ह्याभ प्रिमिटिभ न्युक्लियस। एउटा अझै हुन्छ, त्यो पनि यहाँ म लेखिदिन्छु, त्यसको बारेमा म पछि भन्छु है। मिसोक्यारियोट पनि हुन्छ, यो पनि बुझाइदिन्छु म, थोरै भनिदिन्छु यसको बारेमा। मेनली हामी प्रोक्यारियोट र युक्यारियोटको बारेमा बुझ्छौँ, मिसोक्यारियोटको बारेमा थोरै भनिदिन्छु, जहाँबाट क्वेसन आउन सक्छ, यदि सोध्न चाह्यो भने त्यहाँबाट क्वेसन सोध्न सक्छ। सो युक्यारियोट एन्ड प्रोक्यारियोटमा लेटस के त नाउ स्टार्ट है। युक्यारियोट र प्रोक्यारियोट, ओके। युक्यारियोट र प्रोक्यारियोटमा मिनिङ त मेन बुझ्यौँ हामीले। अब यो प्रोक्यारियोटिक र युक्यारियोट, जसरी माथि युनिसेलुलर र मल्टिसेलुलरको कुरा गरौँ नि, त्यसरी यसको पनि हामी कुरा गर्छौँ। सो लेट मी स्क्रोल डाउन अ लिटल बिट। ओके, सो आई विल मेक अ no, I'll use this highlighter. Okay, ल अझै अलिकता ठुलो बनाऊ। ल ठिक छ। अब यहाँ एक साइड के लेख्ने त, प्रोक्यारियोट, यो पहिले आयो त्यसैले यसैको नाम लेख्ने है, प्रोक्यारियोट हैन। प्रो पहिले भनेर, प्रो भन्दा पहिले आएको हैन, प्रो पहिले र यु भनेको पछि, युक्यारियोट टु। ठिक छ, सिम्पली मैले त्यहाँ बुझाएको थिएँ न्युक्लियस। अब यहाँ क्लियरली बुझाइदिन्छु, न्युक्लियर मेम्ब्रेनको कुरा हुन्छ खासैमा भन्ने हो भने, हो। ठिक छ। अब हेर्न, प्रोक्यारियोटिक जुन सेल हुन्छ यसको पनि सबभन्दा पहिले म के भन्छु तपाईँलाई, साइज भन्छु। हेर त, साइज यसको के हुन्छ, प्रोक्यारियोटिक सेल यो प्रिमिटिभ सेल हो भन्दाखेरि, प्रिमिटिभ सेल हो भने यो प्रोक्यारियोटिक सेल एकदम सानो छ। के थियो, एकदम सानो भनेको स्मल साइज हुन्छ। यो कस्तो हुन्छ, स्मल साइज। र यसको साइजको कुरा गर्ने हो भने 1 to 2 माइक्रोमिटर। अब यो माइक्रोमिटर भनेर तपाईँले 10⁻⁻⁶ पढ्नु भएको छ होइन। र माइक्रोमिटरमा जसको साइज हुन्छ त्यसलाई हामी कहाँ हेर्छौँ, माइक्रोस्कोपमा हेर्छौँ। सो त्यसरी पनि बुझ्ने। ठिक छ, माइक्रोस्कोप, माइक्रो भनेको 10⁻⁻⁶ म्याथमा र फिजिक्समा तपाईँहरूले पढ्नुहुन्छ, हो कि होइन। ठिक छ, त्यति कुरा तपाईँले ध्यानमा राख्नु। त्यसको साइज यति सानो हुन्छ कि आँखाले हेर्न मिल्दैन, त्यसलाई हामी के युज गर्छौँ, माइक्रो छ त माइक्रोस्कोप युज गर्छौँ हेर्नको लागि। अर्को नेक्स्ट हेरौँ, युक्यारियोट। यसको साइज हेर्छौँ भने साइज रिलेटिभली के हुन्छ त, लार्जर हुन्छ, लार्जर साइज हुन्छ। ओके, लार्जर साइज हुन्छ। र यसलाई हेर्नु भने 10 गुणा जति ठुलो हुन्छ भनेको अलमोस्ट 10 माइक्रोमिटर जति के हुन्छ त यसको साइज हुन्छ। दिस साइज के त, साइज अफ 10 माइक्रोमिटर। अगेन 10 माइक्रोमिटर नै हो। सो एउटा सेल हेर्न हामीले माइक्रोस्कोपमै जानुपर्छ। ठिक छ, एउटा सेल हेर्न हामीले कहाँ जानुपर्छ त, माइक्रोस्कोपमै जानुपर्ने हुन्छ। अर्को नेक्स्ट भनेको यसको सेल वालको कुरा गरौँ। जस्तै यदि कुनै अर्गानिजम छ भने, दुईटा अर्गानिजम हुन्छ, जस्तै एउटा यो अर्गानिजम हो होइन, र एउटा यो अर्गानिजम हो। अब एउटामा के हुन्छ त, यो बाहिरतिर म बनाउँछु अलिकता मटोलियरले होइन। सो यसरी बनाउँछु। यसमा के हुन्छ त, यो सेल, यो भएन अलिकता है। ल अर्को यसले बनाउँछु। ओ वाइ इज इट डुइङ लाइक द्याट। यो एउटा सानो सेल प्रोक्यारियोट होइन, र एउटा ठुलो सेल के छ त, युक्यारियोट। हुन त साइज योभन्दा पनि ठुलो हुन्छ, यसको कम्पेरिजनमा 10 गुणा बढी हुन्छ। तर बुझ्नको लागि सिम्पली बुझ्छौँ भने यहाँ हेरौँ त, यो सेल जुन के हो त तपाईँको प्रोक्यारियोटिक हो होइन, प्रोक्यारियोटिक हो, र यो के हो त, युक्यारियोटिक हो। जस्ट बुझ्नको लागि यहाँ बुझौँ, डिटेलमा म भन्छु अहिले। ठिक छ, सो यो प्रोक्यारियोटिक र युक्यारियोटिक कुरा जब यहाँ हामी गरिरहेछौँ भने, यो प्रोक्यारियोटिक सेल हुन्छ नि, यसको बाहिरमा एउटा के हुन्छ, लेयर हुन्छ यसरी है। ठिक छ, यो यसरी के हुन्छ त, सराउन्डेड बाई अ लेयर हुन्छ यसरी होइन। यो कम्प्लिटली के हुन्छ, सराउन्डेड बाई अ लेयर। दिस लेयर जुन बाहिर हुन्छ यो टफ लेयर हुन्छ एउटा होइन, एउटै लेयर हो। म दुइटाले बनाइरहेको छु ताकि बुझ्न तपाईँहरूलाई इजी होस्। एउटै लेयर हुन्छ खासमा। यो भनेको के हो त, सेल वाल हो। यो टफ लेयर हो र यसलाई के भन्छौँ हामी, सेल वाल। र यो जुन छ यसलाई के भन्छौँ हामी, सेल मेम्ब्रेन, सेल मेम्ब्रेन। ठिक छ, सेल मेम्ब्रेन। सो जब प्रोक्यारियोटको कुरा गर्छौँ नि त, प्रोक्यारियोटमा के हुन्छ, सेल वाल अलवेज के हुन्छ त, प्रेजेन्ट हुन्छ। सेल वाल अलवेज प्रेजेन्ट हुन्छ। सेल वाल इज अलवेज प्रेजेन्ट। फेरि पिपिएल हो, माइकोप्लाज्मामा चाहिँ हुँदैन। यहाँ हेरौँ त, युक्यारियोट्समा के हुन्छ, युक्यारियोटमा जेनरली हेर्छौँ भने युक्यारियोटमा इट मे बी प्रेजेन्ट अर मे नट बी, इट मे अर मे नट बी। किन, यो सबैलाई थाहा छ यार, यो त एकदम इजी कुरा हो। यदि यो प्लान्ट सेल छ होइन, प्लान्ट सेल छ भने यहाँ के हुन्छ त, प्रेजेन्ट हुन्छ होइन, प्रेजेन्ट हुन्छ। र यदि यो एनिमल सेल छ भने एनिमल सेलमा कसैले पढ्नु भएको छ, एनिमल सेलमा कसैले पढ्नु भएको छैन होला कि सेल वाल प्रेजेन्ट हुन्छ, यहाँ के हुन्छ त, एब्सेन्ट हुन्छ। यदि प्लान्ट सेल छ भने सेल वाल प्रेजेन्ट छ, र यो सेल वाल केले बनेको हुन्छ त्यो पनि सोध्छ है। यो एकदमै इम्पोर्टेन्ट क्वेसन हो बुझ्ने है। प्रेजेन्ट छ भने दिस विल बी मेड अप अफ के त, इन प्लान्ट सेल इफ इट इज प्रेजेन्ट इट विल बी मेड अप अफ के त, सेलुलोज, सेलुलोजले बना हुन्छ। र यदि यो फङ्गाई हो भने,
फङ्गाईमा केले बन्या हुन्छ त फङ्गल सेलुलोज भन्छ और इट इज मेड अप अफ के त काइटिन इट इज मेड अप अफ के त काइटिन CHITIN है यो बुझ्ने सी अलिकति राम्रो लेख्छु काइटिनले बन्या हुन्छ दुईटा यो कुरा बुझ्ने यो क्वेसन धेरैचोटि सोधिसकेको छ कि फङ्गल सेल इज मेड अप अफ भनेर है ल फङ्गाईको सेल काइटिनले बन्या हुन्छ त्यति कुरा हामीले बुझ्नुपर्ने हुन्छ अर्को नेक्स्ट कुरा यदि हामीले गर्छौँ भने यहाँ सेल वाल अलवेज प्रेजेन्ट हुन्छ र प्रोक्यारियोटमा इट इज मेड अप अफ के त पेप्टिडोग्लाइकन इट इज मेड अप अफ के त मेड अप अफ पेप्टिडोग्लाइकन अलिकता बढी भनिदिउँ पेप्टिडोग्लाइकनको बारेमा कि नभनौँ भन कमेन्ट गर भनौँ कि नभनौँ पेप्टिडोग्लाइकन जुन हुन्छ नि ल हल्का भनिदिन्छु पेप्टिडोग्लाइकनको बारेमा यही भनिदिन्छु थोरै ओके लेट मी चेन्ज द कलर हैन सो दिस पेप्टिडोग्लाइकन थोरै बुझाइ यहाँबाट क्वेसन सोध्न सक्छ है ओके पेप्टिडो ग्लाइकन बोर त भइरहेछ नि तिमीहरू बोर नहुने चिनी थोरै छौ जो बोर भइरहेछ यार तिमीहरू बट बोर हुने होइन मजाले पढ्ने है ल हेर पेप्टिडोग्लाइकन अब पेप्टिडोग्लाइकन भनेको के हो त यो पेप्टिडोग्लाइकन भनेको एउटा पोलिसेकेराइड हो पोलिसेकेराइड र सेकेराइडको मिनिङ के हुन्छ त सुगर के हुन्छ सुगर पोली छ भने मेनी मोलिक्युल अफ द्याट सेकेराइड इज देयर बायोमोलिक्युल्समा पढ्नुहुन्छ मोनोसेकेराइड पोलिसेकेराइड र यो सुगर भनेको के हुन्छ त यदि बायोकेमिस्ट्री यदि थाहा छ भने के भन्छौँ त्यसलाई हामी कार्बोहाइड्रेट्स भन्छौँ सो दिस इज नथिङ बट के त कार्बोहाइड्रेट है यो के हुन्छ त कार्बोहाइड्रेट हुन्छ अफकोर्स कार्बोहाइड्रेट नै हुन्छ अब यो जेनरली केले बन्या हुन्छ भनेर अलिकता बुझौँ हामी है माथि त मैले भने कि सेलवालमा के हुन्छ त पेप्टिडोग्लाइकन हुन्छ अब यो पेप्टिडोग्लाइकन पनि केले बन्या हुन्छ त्यो थोरै बुझ है पेप्टिडोग्लाइकन एउटा पोलिसेक्राइड हो जो केले बन्या हुन्छ मेनी मोनोसेक्राइड्सहरू जुटेर त्यो मोनोसेक्राइडहरू के हो हेर त यो पोलिसेक्राइड केले बन्या हुन्छ मोनोसेक्राइड प्लस मोनोसेक्राइड हैन मोनो प्लस मोनोसेक्राइड इज इक्वल्स टु के पोलिसेक्राइड पोली भनेको मेनी है पोलिसेकेराइड हैन तब यो पोलिसेकेराइड केले बन्या हुन्छ एउटा मोनो र एउटा अर्को मोनो दुईटा मोनोसेकेराइड जुटेर बन्या हुन्छ अहिले भर्खर भने मैले भने एउटा मोनोसेकेराइड के हुन्छ NAG र एउटा के हुन्छ NAM तपाईहरुलाई लाग्न सक्छ कि सर कहाँ धेरै बढी पढाइराख्नु भएको छ यति सोध्दैन सोध्छ यहाँबाट क्वेशन सोध्छ दैट्स व्हाई आई एम फोकसिङ हियर त्यसैले म यो कुरामा फोकस गरिरहेको छु यहाँ त NAG यसको फुल फर्मै सोधेको छ NAM को पनि फुल फर्म NAG भनेको के हो त तपाईको N एसिटाइल मैले लास्टमा यसको सबै कुरा भनिदिन्छु एकचोटि है अहिले हेर N एसिटाइल ग्लुकोसामाइन फेरि एकचोटि भनिदिन्छु ताकि बुझ्न इजी होस् यसको फुल फर्म N एसिटाइल ग्लुकोजामाइन र यो भनेको N एसिटाइल याद राख है म्युरामिक एसिड यति याद राख इम्पोर्टेन्ट हो बाबु यो NAM N एसिटाइल म्युरामिक एसिड N एसिटाइल ग्लुकोजामाइन ठीक छ यो कुरा बुझ्ने N एसिटाइल ग्लुकोजामाइन र N एसिटाइल म्युरामिक एसिडले यो के हुन्छ त बन्या हुन्छ ठीक छ अब यो कसरी एरेन्ज हुन्छ हल्का त्यो पनि बुझ फेरि भन्छ त कति कहानी बताउन थाल्नु पर्दा सोध्छ र यति कहिलेकाहीँ सोध्छ है बाबु सोध्छ सो यसरी हेर त N एसिटाइल ग्लुकोजामाइन अर्को केसँग जुड्या हुन्छ त N एसिटाइल म्युरामिक एसिड त्यस्तै अर्को N एसिटाइल ग्लुकोजामाइन र अर्को N एसिटाइल म्युरामिक एसिड यसरी के हुन्छ त जुड्या हुन्छ अब यो N एसिटाइल ग्लुकोजामाइन र N एसिटाइल म्युरामिक एसिड जुन हुन्छ यो दुवैलाई जोइन गर्ने यो जुन छ यो बन्ड हैन दिस बन्ड यो बन्ड के हुन्छ भनेर पनि सोध्छ है सो दिस बन्ड व्हाट बन्ड इज दिस त्यो चाहिँ बुझ्नु पर्ने हुन्छ हामीले है सो यो बन्डको नाम के हो तपाईको ग्लाइकोसिडिक बन्ड एउटा यसमा फ्याक्ट कुरा बताऊ पछि MBBS गर्नुहुन्छ त बुझ्नुहुन्छ वा जब म ह्युमन सिस्टम पढाउँछु त्यति बेला पनि भन्छु ग्लाइकोसिडिक बन्डले के भएछ त दुईटा यसरी जोइन भएछ सेल वालको जुन लेयर बनेछ त्यो यसरी बनेको छ अब हाम्रो बडीमा एउटा इन्जाइम हुन्छ लाइसोजाइम भन्ने यो लाइसोजाइम भन्ने जुन इन्जाइम हुन्छ त्यो कसले प्रोड्युस गर्छ त हाम्रो टियर र केमा हुन्छ त टियर र अर्को केमा हुन्छ भन थाहा हुनु पर्यो यार टियर र अर्को केमा हुन्छ यो टियर र अर्को सलाइभा यो दुईटा कुरामा के हुन्छ लाइसोजाइम हुन्छ भन्छौँ नि हाम्रो टियरले र हाम्रो के त जब डाइजेसन पढ्छौँ त हामीले के भन्छौँ कि जुन सलाइभा हुन्छ त्यसको काम के हो कि फुडलाई सफ्ट पनि बनाउँछ र अर्को काम के गर्छ त ब्याक्टेरियालाई पनि किल गर्छ सो दिस लाइसोजोम इज ब्याक्टेरिसाइडल इन नेचर भनेर हामी पढ्छौँ कसरी यसले किल गरिदिन्छ ब्याक्टेरियालाई त हेर त ब्याक्टेरिया भनेको प्रोक्यारियोटिक सेल हो र त्यसको सेल केले बनाएको छ NAG र NAM यसले के गर्छ सेल वाल बनाएको छ
अब यो जुन लाइसोजाइम हो यसमा के छ त जेनरली यो टियर र सलाइभा जुन हाम्रो हो त्यसमा लाइसोजाइम छ। यो लाइसोजाइमले के गर्छ गएर यो बन्डलाई ब्रेक गरिदिन्छ। ग्लाइकोसिडिक बन्डलाई के गर्छ त ब्रेक गर्छ र ग्लाइकोसिडिक बन्ड यदि ब्रेक भयो भने त्यसको सेल वाल नै डिस्ट्रोय हुन्छ एन्ड एज अ रिजल्ट के हुन्छ त ब्याक्टेरिया किल्ड हुन्छ। हो कि सो यसरी बुझ्ने यो यसरी बुझ्ने। अब म सबै एकचोटि भन्छु, धेरै क्याचमिच भयो कि क्या हो? सुन, ब्याक्टेरियाको जुन बडी छ वा जस्तै युक्यारियोटिक सेल छ त्यसमा सेलवाल हुन्छ। सेलवाल केले बनाएको हुन्छ त? सेलवाल इज मेड अप अफ के त पेप्टिडोग्लाइकन। पेप्टिडोग्लाइकन भनेको एउटा के हो? पोलिसेक्राइड। पोलिसेक्राइड भनेको मेनी सेक्राइड जुरेर बनाएको हुन्छ। अब त्यो मेनी सेक्राइड्सहरू के छ पोलिसेक्राइडमा? दुईटा मोनोसेक्राइड हो। एउटा भनेको एन एसिटाइल ग्लुकोजामाइन र एउटा भनेको एन एसिटाइल म्युरामिक एसिड हैन। अब यो एन एसिटाइल ग्लुकोजामाइन र एन एसिटाइल म्युरामिक एसिड जुन हुन्छ यसको मैले एउटा लेयर मात्रै माथि देखाएको छु तर यस्तो मेनी लेयर हुन्छ यसको हैन, मेनी लेयर्स हुन्छ यसको हैन। अब यो दुईटा केले बनाएको हुन्छ तपाईको भन्दाखेरि दिस टु आर मेड अप अफ के त दिस टु आर जोइन्ड बाई के त अ बन्ड। एनएजी र एनएएम इज जोइन्ड बाई के त एउटा बन्ड द्याट इज ग्लाइकोसिडिक बन्ड र त्यो ग्लाइकोसिडिक बन्डमा कसले एक्ट गर्छ? लाइसोजाइमले र त्यसलाई डिजल्भ गरिदिन्छ अनि त्यसरी के हुन्छ ब्याक्टेरिया किल हुन्छ। त्यो भन्न खोजेँ मैले। अलिकता क्लिनिकल एज दिन खोजेँ, नत्र खासै यो त्यति धेरै काम तपाईँहरू लाग्दैन बट बुझिराख्नुहोस् है। यसबाट त्यस्तो खासै क्वेसन त त्यो सोध्दैन तपाईँहरूलाई तर जेनरली बुझ्नुहोस् है। लाइसोजाइमले के गर्छ? ग्लाइकोसिडिक बन्डलाई के गर्छ त? डिस्ट्रोय गर्छ। ठिक छ ल। अब हल्का माथि जानु पर्यो जस्तो छ हैन। ल युक्यारियोटमा यो भयो पेप्टिडोग्लाइकनले बनाएको हुन्छ। अब यहाँको कुरा हेर्छौँ भने यो केले बनाएको हुन्छ यसमा यदि हेर्छौँ भने यसमा के हुन्छ त सेल वाल मे और मे नट बी प्रेजेन्ट। यदि छ भने प्लान्टमा छ भने सेलुलोजले बनाएको हुन्छ र यता छ भने फङ्गाईमा छ भने काइटिनले बनाएको हुन्छ। फङ्गल सेलुलोज त्यति कुरा याद राख्ने है, काइटिन भन्दा याद राख्ने। ठिक छ ल। अर्को नेक्स्ट भनेको हामी यसमा के हेर्छौँ त यतातिर हेर्ने हो भने यसको कुरा त मैले गरिदिएछु, यहाँ तलैबाट सुरु गर्नु पर्यो। सो हेयर यहाँ के हुनसक्छ त दिस कलर हैन। अब यहाँनिर के हुन्छ अर्को पोइन्टमा हामीले के बुझ्नुपर्छ कि अल सेल अर्गेनेलिस जुन हुन्छ नि, जस्तै सेलको भित्र त सेल अर्गेनेलिस हुन्छ त अल सेल अर्गेनेलिस मे नट बी प्रेजेन्ट है, मे नट बी प्रेजेन्ट। तर यहाँ के हुन्छ त अल सेल अर्गेनेलिस आर के त प्रेजेन्ट। अल सेल अर्गेनेलिस आर के त प्रेजेन्ट। त्यो चाहिँ हामीले बुझ्नु पर्यो। यहाँ के हुन्छ त सबै सेल अर्गेनेलिसहरू प्रेजेन्ट हुन्छ। र यसमा एउटा अझै कुरा, यो सेल अर्गेनेलिस जुन प्रेजेन्ट पनि हुन्छ नि त्यो के हुँदैन त मेम्ब्रेन बाउन्ड हुँदैन। मेम्ब्रेन बाउन्ड हुँदैन है, मेम्ब्रेन बाउन्ड हुँदैन। ल अलिकति नेपाली पनि लेख्नु पर्यो। मेम्ब्रेन बाउन्ड हुँदैन। यहाँ के हुन्छ त दे आर के त मेम्ब्रेन बाउन्ड। सेल अर्गेनेलिसहरू के हुन्छ? दे आर मेम्ब्रेन बाउन्ड। यहाँबाट धेरै क्वेसन सोध्छ है, दे आर मेम्ब्रेन बाउन्ड। मेम्ब्रेन हुन्छ त्यसमा हैन। ठिक छ, मेम्ब्रेन हुन्छ। अब नेक्स्ट कुरा यदि यसमा हामीले हेर्छौँ भने यो मेम्ब्रेन बाउन्ड र मेम्ब्रेन नट बाउन्ड वाला कुरा यसबाट क्वेसन बन्छ। सो ल नो मेम्ब्रेन भएको है, नो मेम्ब्रेन सेल अर्ग्यानिलिस, यसको नाम याद राख्नु पर्यो। नो मेम्ब्रेन भएको के त जेनरली सेल अर्ग्यानिलिसहरू र मेम्ब्रेन भएको सेल अर्ग्यानिलिसहरूको बारेमा हामीले के गर्नुपर्ने हुन्छ? थोरै पढ्नुपर्ने हुन्छ। अब नो मेम्ब्रेन जसमा भनेको मेम्ब्रेन छैन, यसमा सोध्छ क्वेसन, धेरैचोटि सोधिसकेको छ। यसलाई बरु अहिले लेख है यहाँ भिभिआई, यो के हो त भिभिआई हो र यसबाट क्वेसन सोध्छ धेरैचोटि सोधिसकेको छ। जब म तपाईँहरूलाई त्यो गराउँछु नि हैन यो भिभिआई फोर के त सिई को लागि यो भिभिआई हो है। नो मेम्ब्रेन बाउन्ड सेल अर्गेनेलिस भनेर बुझ्नु। अब जसमा के हुन्छ सेल अर्गेनेलिस यो सबै केमा प्रेजेन्ट हुन्छ? प्रोक्यारियोट्समा प्रेजेन्ट हुन्छ। त यसमा जेनरली हेर्नुहुन्छ भने एक नम्बर न्युक्लिओलस है। न्युक्लिओलस भन्ने पछि म यसको बारेमा डिटेलमा भन्छु। न्युक्लिओलसमा के हुन्छ त मेम्ब्रेन बाउन्ड अर्गेनेल्स यो हैन, न्युक्लियोलस हैन। अर्को नेक्स्ट भनेको न्युक्लियोलस पछि तपाईँको क्रोमोजोमको कुरा पनि यदि गर्यो भने इट इज अल्सो के त नट बाउन्ड विथ के त सेल मेम्ब्रेन। त्यसमा बेग्लै मेम्ब्रेन हुन्छ। सेल मेम्ब्रेन त खेल सेलको बाहिर हुन्छ, अर्गेनेल्सको बाहिर पनि के हुन्छ त मेम्ब्रेन हुन्छ, तर क्रोमोजोममा त्यो चाहिँ हुँदैन। अर्को नेक्स्ट कुरा हामीले राइबोजोमको बारेमा एकदम इम्पोर्टेन्ट है, यो कुरा त यादै राख्ने है। राइबोजोममा पनि के हुन्छ त इट इज अल्सो नट अ के त मेम्ब्रेन बाउन्ड अर्गेनेल्स। यो क्वेसन त धेरैचोटि मल्टिपल टाइम्स रिपिट भएको छ। लेखिहाल त यहाँ भिभिभिभिआई, कतिवटा भिआई लेखौँ है, जति लेखे पनि कम छ। सो यो राइबोजोममा हेर्ने हो भने राइबोजोममा थोरै बुझौँ है।
राइबोजोममा केही बुझ्न एकदम जरुरी छ। राइबोजोम जुन हुन्छ नि, अब यो राइबोजोममा दुई तीनवटा कुरामा बुझाउँछु, त्यो क्वेसन हो सबै, त्यसैले भिभिआई लेखेको छु यहाँ है। राइबोजोम जुन छ नि, यो के हो त, वान अफ द स्मलेस्ट सेल अर्गेनल है, स्मलेस्ट सेल अर्गेनल। सेल अर्गेनल बुझ्न त गाह्रो छैन नि हैन, जस्तै बडीमा सानो सानो युनिट छ सेल, त्यस्तै सेलको भित्र पनि त्यसको काम गर्ने डिफरेन्ट सानो सानो कुराहरू हुन्छ भित्र, त्यसलाई हामी के भन्छौँ सेल अर्गेनल्स। अब अर्गेन भनेको बडीको भित्र सानो सानो पार्ट छ नि अर्गेन, त्यस्तै सेलको भित्र धेरै सानो छ अर्गेन। अर्गेन त अलिकति ठुलो अब त्यसको सानो फर्म भनेको अर्गेनिल्स भनेर यसरी बुझ्ने, ठिक छ। स्मलेस्ट सेल अर्गेनल हो यो हैन। अर्को नेक्स्ट भनेको के कस्तो हुन्छ त, माइक्रोस्कोपिक इन नेचर, अफ कोर्स भइहाल्यो माइक्रोस्कोपिक इन नेचर। अर्को एउटा क्वेसन, प्रोबेबल क्वेसन सोध्न त सायद अहिलेसम्म सोधेको छैन, तर निटहरूमा सोध्ने कुरा हुन्छ, यसको निटमा सोधिसकेको क्वेसन हो। त्यो क्वेसन के हो तपाईँको, यसलाई डिस्कभरी कसले गरेको थियो त, डिस्कभर्ड बाय प्यालेड है, यो यहाँ नाम याद राख्नुहोस्। सो त्यसैले यसलाई के पनि भन्छ त, सो कल्ड के त, प्यालेड पार्टिकल्स। सो अब जेनरली कहिले काहीँ के गर्न सक्छ त, घुमाउन मन भयो इक्जामिनरलाई, अलिकता घुमाउन मन भयो क्वेसन भने त्यसले राइबोजोमको ठाउँमा प्यालेड पार्टिकल लेखिदिन्छ। अब तपाईँहरू खतम कहानी, सधैँ थिएन राइबोजोम त म कहाँबाट लगाएर आउनु होइन। सो नाम याद राख्नुहोस् कि त्यसलाई प्यालेड पार्टिकल्स पनि भन्छ, ठिक छ। अब यो राइबोजोम जुन हुन्छ नि, त्यो दुई टाइपको हुन्छ, यसको बारेमा पछि भन्छु म। एउटा जब अर्को डिफरेन्स भन्छु त्यहाँ 70S र 80S हुन्छ, पछि भन्छु है ल। अर्को यहाँ 4 नम्बरमा लेखेको राइबोजोम। राइबोजोम पछि अर्को के भन्दाखेरि तपाईँको सेन्ट्रियोल है, सेन्ट्रियोल सेल डिभिजन बेलामा काम लाग्छ नि हो सेन्ट्रियोल। दिस इज अल्सो के त अमेम्ब्रेनस स्ट्रक्चर। अर्को त्यसपछि तपाईँको के त सेल इन्क्लुजनमा हामीले पढाएको थियौँ माइक्रोट्युबिल र माइक्रोफिलामेन्ट है, माइक्रोट्युबिल यो सब सोधेको क्वेसन हो, माइक्रोट्युबिल र त्यसैले मैले केही लेखिदिइरहेको छु यहाँ है, माइक्रोफिलामेन्ट। यति कुरा याद राख्ने, दे आर के त अमेम्ब्रेनस स्ट्रक्चर, ठिक छ। अर्को नेक्स्ट, यो क्लास अलिकता ठुलो हुन्छ है, 10 मिनट अझै मलाई देऊ, किनभने म कम्प्लिट गर्न चाहन्छु है, नत्र फेरि मजा आउँदैन। अर्को नेक्स्ट भनेको तपाईँको यो भयो त विदाउट मेम्ब्रेन होइन। अब के हुनसक्छ, केहीमा के हुन्छ त, अब यसमा मेम्ब्रेन नै थिएन, अर्को यदि छ भने मेम्ब्रेन बााउन्ड छ भने त्यसमा सिङ्गल मेम्ब्रेन हुनसक्छ, अन्ली वान मेम्ब्रेन होइन, त्यसमा मात्रै के हुनसक्छ त, सिङ्गल मेम्ब्रेन। यो एकदम इम्पोर्टेन्ट स्लाइड हो, यो चाहिँ नछोड्ने, सिङ्गल मेम्ब्रेन। सिङ्गल मेम्ब्रेन, सिङ्गल मेम्ब्रेन भएका सेल अर्गेनल्सहरूको के हो, अन्ली वान मेम्ब्रेन इज प्रेजेन्ट भनेको यसमा तपाईँले के याद राख्नु होला भन्दाखेरि त, लाइसोजोम। फेरि ल लाइसोजोम आयो भने अलिकता मलाई भन्नै पर्छ यसको बारेमा। लाइसोजोम भनेको के हो त, सुसाइडल ब्याग अफ सेल। तेरी यार यो कसरी गडबड हुन्छ क्या, स्पेलिङको बहुत प्रब्लम छ बाबु क्या। सुइसाइडल है, सुइसाइडल ब्याग अफ सेल्स, ब्याग अफ सेल्स होइन, सुसाइडल ब्याग अफ सेल भन्छ यसलाई, किनभने यसले के गर्छ त, यसमा हाइड्रोलाइजिङ इन्जाइम हुन्छ, हाइड्रोलाइजिङ इन्जाइम, जस्तै कुनै कुराहरू जस्तै राम्रो छैन भने वा सेलको डेथ गर्नु छ भने यो हाइड्रोलाइजिङ इन्जाइम रिलिज गर्छ र यसले के गरिहाल्छ, सेललाई डेथ भनेको आफैले आफूलाई डेथ गराउनु, द्याट्स वाइ सुसाइडल ब्याग अफ द सेल्स पनि भन्छ, ठिक छ। सुसाइडल ब्याग अफ द सेल पनि भन्छ, हाइड्रोलाइजिङ इन्जाइम्सहरू हुन्छ यसमा। नेक्स्ट भनेको के त तपाईँको पेरोक्सिजोम, पेरोक्सिसोम है। अर्को नेक्स्ट भनेको ग्लायोक्सिजोम, यसको बारेमा सबैको बारेमा भन्छु है, ग्लायोक्सिसोम यसको बारेमा पछि भन्छु डिटेलमा, अहिले खालि यति याद राख कि यो सब के हो त, सिङ्गल मेम्ब्रेन बााउन्ड हो। अर्को नेक्स्ट भनेको स्फिरोसोम, स्फिरोसोम यो पनि के हो त, सिङ्गल मेम्ब्रेन बााउन्ड हो। अर्को नेक्स्ट क्वेसन यसमा सोध्छ डबल मेम्ब्रेन, यो पनि एकदम इम्पोर्टेन्ट हो, डबल मेम्ब्रेन। यो तीनवटा कुरा त एकदमै इम्पोर्टेन्ट हो, डबल मेम्ब्रेन है, डबल मेम्ब्रेन बााउन्ड अर्गेनल्स है। यसबाट त धेरै क्वेसन सोधेको छ र यसमा मोस्टली दुईवटा कुरा म लेखिदिन्छु, एउटा के त तपाईँको यो प्लास्टिड होइन, प्लास्टिड र अर्को के त भन त भन, माइटोकन्ड्रिया। दुईवटा मेम्ब्रेन हुन्छ नि, आउटर के हुन्छ, दुईवटा कुरा पढ्छौँ नि, म्याट्रिक्स र क्रिस्टे, दुईवटा कुरा पढ्छौँ हामी हो किन। माइटोकन्ड्रिया डबल मेम्ब्रेन बााउन्ड हुन्छ, यसको बारेमा डिटेलमा भन्छु म पछि, माइटोकन्ड्रिया र प्लास्टिड, very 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 important, so we must like underline this, very important, माइटोकन्ड्रिया र प्लास्टिड याद राख्ने, दुईवटा त भुल्नै नपर्ने। एउटा कहिले काहीँ क्वेसन सोधिदिन्छ तपाईँलाई ट्रिपल मेम्ब्रेन भनेर है, ट्रिपल मेम्ब्रेन अर्गेनल्स के हो, ट्रिपल मेम्ब्रेन केमा हुन्छ त, T4 ट्रिपल र T4 के याद राख्ने, ट्रिपल मेम्ब्रेन भन्दाखेरि के याद राख्ने, ट्रान्सोसोम भनेर याद राख्ने। के ट्रान्सोसोम
ट्रान्सोसोम याद राख्ने है, ठिक छ। ट्रान्सोसोम याद राख्ने, ठिक छ। यो ट्रिपल मेम्ब्रेन, यो एकदम इम्पोर्टेन्ट क्वेसन, यो सबै याद राख्ने। यो सिङ्गल मेम्ब्रेन, डबल मेम्ब्रेन र ट्रिपल मेम्ब्रेनको कुरा गरेँ मैले। अब थोरै अलिकता अझै बाँकी छ, त्यसपछि यो क्लास तपाईँको के हुन्छ त सक्छ। अब यो क्लासमा अझै थोरै के बाँकी छ त, प्रोक्यारियोटिक सेलमा यदि गर्ने हो भने यता प्रोक्यारियोटिक थियो, यता युक्यारियोटिक थियो। सो यो प्रोक्यारियोटमा जनरली के हुन्छ, अर्को पोइन्ट अफ डिफरेन्स यहाँ के हुन्छ त, हिस्टोन प्रोटिन एब्सेन्ट हुन्छ। जब म डिएनए को स्ट्रक्चर पढाउँछु नि त्यति बेला भन्छु हिस्टोन प्रोटिन के हुन्छ त एब्सेन्ट हुन्छ, यतानिर के हुन्छ हिस्टोन प्रोटिन के हुन्छ प्रेजेन्ट हुन्छ। यसले के गर्छ त ऱ्यापअप गर्छ डिएनएलाई, हिस्टोन प्रोटिन के हुन्छ त प्रेजेन्ट हुन्छ। दुईटा चार्ज भएपछि मात्रै के हुन्छ त ऱ्यापअप भएर बस्छ। सो त्यो कुरा हामीले पछि गर्छौँ हिस्टोन प्रोटिनको बारेमा, ठिक छ। हिस्टोन प्रोटिनको बारेमा त्यो कुरा म पछि गर्छु। अर्को नेक्स्ट भनेको यसमा अलिकता अब तपाईँहरूले के बुझ्ने त, प्रोक्यारियोटिक सेल जुन हुन्छ नि यसको के हुन्छ त, प्रोक्यारियोटिक सेलमा हेर्ने हो भने डिएनए हेर्ने हो भने होइन, डिएनए कस्तो हुन्छ त, डिएनए प्रोक्यारियोटिक सेलमा तपाईँको के हुन्छ नेकेड एन्ड सर्क्युलर हुन्छ। यति याद राख्ने, नेकेड एन्ड सर्क्युलर डिएनए हुन्छ। त्यही यहाँनिर कस्तो हुन्छ भन्दाखेरि नेकेड र सर्क्युलर प्रोक्यारियोटमा हुन्छ भने युक्यारियोटमा के हुन्छ त नट नेकेड हुन्छ। इट इज नट नेकेड र लिनियर हुन्छ, नट नेकेड एन्ड लिनियर हुन्छ। लिनियर के हुन्छ त स्ट्रक्चर हुन्छ त्यसको, ठिक छ। यसमा के हुन्छ नन रेपिटेटिभ हुन्छ। यो अलिकता बढी बुझिहाल्नुहोस् है, नन रेपिटेटिभ र यहाँ के हुन्छ त रेपिटेटिभ हुन्छ, रेपिटेटिभ। यो पछि पढाउँछु म रेपिटेटिभ के हो, अहिले खालि यति बुझ्यो, ठिक छ। अर्को नेक्स्ट भनेको यहाँ के हुन्छ फोल्डिङ केबाट डन भएको हुन्छ त आरएनए र पोलिमरबाट, आरएनए एन्ड पोलिमरबाट के हुन्छ त फोल्डिङ भएको हुन्छ। र यही त्यो हिस्टोनको कुरा भनेको थिएँ नि, यहाँ केबाट हुन्छ त हिस्टोनबाट के हुन्छ त फोल्डिङ भएको हुन्छ। केबाट भएको हुन्छ त हिस्टोन प्रोटिनबाट के हुन्छ त फोल्डिङ। त्यो न्युक्लियोसोमको स्ट्रक्चर म पछि पढाउँछु। अर्को नेक्स्ट भनेको यहाँ के हुन्छ त सिङ्गल जिनोम हुन्छ, सिङ्गल जिनोम हुन्छ। यतातिर हेर्ने हो भने कस्तो हुन्छ त टु टाइपको जिनोम हुन्छ, टु टाइपको हुन्छ जिनोम, ठिक छ। अर्को नेक्स्ट कुरा यदि हेर्ने हो भने राइबोजोमको कुरामा गइरहेको थियो, यो त नपढेर हुँदैन, यो बुझ्नै पर्छ। राइबोसोम यसको डिटेल म पछि भन्छु, अहिले खालि यति बुझ्नुहोस् कि युक्यारियोटिक प्रोक्यारियोटिक सेलमा 70S हुन्छ। यस भनेको स्वेडबर्ग युनिट के हो म पछि भन्छु। र यहाँ राइबोजोम भनेको के हुन्छ तपाईँको 80S, 80 स्वेडबर्ग युनिट, 80S र 70S त्यो चाहिँ हामीले बुझ्नुपर्छ। र अर्को 70S पनि प्रेजेन्ट हुन्छ यसमा, 70S र 80S दुवै प्रेजेन्ट हुन्छ, त्यो चाहिँ बुझ्ने है 70S र 80S। अर्को नेक्स्ट भनेको यहाँ रेस्पिरेसन केले हुन्छ, अब नाकले नभन्नु होला यार प्लिज, सेलमा रेस्पिरेसन जहिले पनि केले हुन्छ माइटोकन्ड्रियाले हुन्छ, ओके न। सो यहाँनिर त माइटोकन्ड्रिया प्रेजेन्टै हुँदैन। सो यहाँनिर के हुन्छ त तपाईँको मिसोसोम। सो कहिलेकाहीँ तपाईँले सोधिदिन्छ रेस्पिरेटरी अर्गेनेल्स अफ जेनरली ब्याक्टेरियल सेल भनेर सोध्यो भने मिसोजोम। यहाँ केले हुन्छ त रेस्पिरेसन माइटोकन्ड्रियाले हुन्छ, माइटोकन्ड्रिया। थाहा छ कि छैन, रेस्पिरेसन दुई खाले हुन्छ, एउटा भनेको नाकबाट हुने रेस्पिरेसन, लङ्सबाट हुने रेस्पिरेसन, र अर्को के हुन्छ तपाईँको सेलको भित्र माइटोकन्ड्रियाबाट हुने रेस्पिरेसन, ठिक छ। अर्को नेक्स्ट भनेको तपाईँको यहाँ के हुन्छ माइक्रोट्युबिल र स्पिन्डल फाइबर जुन हुन्छ नि, माइक्रोट्युबिल एन्ड स्पिन्डल फाइबर इज के त फाइबर इज के त जेनरली हेर्ने हो भने एब्सेन्ट, एब्सेन्ट। यहाँ के हुन्छ त दिज आर के त प्रेजेन्ट, याद राख्ने के हुन्छ त प्रेजेन्ट हुन्छ। यति कुरा हामीले डिफरेन्स यो बनाएर पढ्दाखेरि इजी हुन्छ। यो सबै कुरा याद राख्दा तपाईँहरूले एउटा पनि क्वेसन छुट्दैन। थोरै 2 मिनट मलाई अझै दिनुहोस्, र यो 2 मिनटमा म तपाईँलाई के को बारेमा भनिदिन्छु भन्दाखेरि त सेप्स अफ डिफरेन्ट प्रोक्यारियोटिक सेल। सेप अफ ब्याक्टेरिया भनेको के हो त जेनरली तपाईँको यो यहाँबाट क्वेसन सोध्न सक्छ। सो यहीँ खतम गरौँ। ब्याक्टेरियाको डिफरेन्ट टाइप अफ ब्याक्टेरिया हुन्छ, त्यसको सेप बुझ्नु पर्यो अलिकता होइन। सेप अफ प्रोक्यारियोटिक सेलमै हामी अलिकता बुझिहाल्छौँ भने इजी हुन्छ हामीलाई। अब मानुस एउटा ब्याक्टेरिया कस्तो हुन्छ त यस्तो सेपको हुन्छ, यो भनेको के हो त स्फेरिकल सेप। अर्को ब्याक्टेरिया तपाईँको कस्तो हुनसक्छ त यस्तो रड सेपको, यो रड सेपको हुनसक्छ अर्को होइन। अर्को ब्याक्टेरिया तपाईँको कस्तो हुनसक्छ त यस्तो कमा सेप। कस्तो सेप हो यो कमा अर सी सेप, कमा सेप, कमा थाहा छ नि है, ल कमा सेप हुनसक्छ। अर्को ब्याक्टेरिया तपाईँको कस्तो हुनसक्छ त बेसिक कुराहरू भनिरहेको छु होइन, यस्तो सेपको हुनसक्छ होइन। यो सेप भनेको यस जस्तो सेप भनेको स्पाइरल सेप होइन, स्पाइरल सेप। त अब जुन ब्याक्टेरिया के हुन्छ तपाईँको स्फेरिकलको जसको सेप छ त्यसलाई हामी के भन्छौँ, जसको ब्याक्टेरियाको स्फेरिकल सेप छ त्यसलाई हामी भन्छौँ कोकस। नाम याद होला स्ट्रेप्टोकोकस न्युमोनिया भनेर, न्युमोनिया लगाउने ब्याक्टेरिया स्ट्रेप्टोकोकस भन्छ नि, हो त्यो कोकस ब्याक्टेरिया हो। के हो
कोकस ब्याक्टेरिया। अब कोकस ब्याक्टेरियाहरू जस्तै यो लाइनमा एउटा लिनियर फेसनमा यसरी के भयो कोकस ब्याक्टेरियाहरू के भयो त एरेन्ज भयो लिनियरली भने यसलाई हामी के भन्छौँ स्ट्रेप्टोकोकस के भन्ने स्ट्रेप्टोकोकस छ र एउटा चेनमा एरेन्ज छ लिनियरली भने त्यसलाई स्ट्रेप्टोकोकस भन्ने। कोकस नै छ तर अब के भयो त यसरी यसरी बन्चमा झुप्पोमा भनेको ग्रेपको झुप्पो हुन्छ नि त्यस्तोमा यदि एरेन्ज भयो भने यसलाई के भनिदिने त स्टेफाइलोकोकस। एमबिबिएस पढ्नुहुन्छ नि त माइक्रोबायोलोजीमा सबभन्दा पहिले जुन अर्गानिजम पढ्नुहुन्छ स्टेफाइलोकोकस अरियस भनेर पढ्नुहुन्छ। सो दिस इज के त स्टेफाइलोकोकस। सो नामबाट हामी बुझ्छौँ स्टेफाइलोकोकस। स्टेफाइलो भनेको बन्चमा भनेको झुप्पोमा एरेन्ज होला र कोकस छ भने कस्तो होला त जेनरली स्फेरिकल सेप होला त्यो बुझ्नुपर्छ। अब रड सेप है हेर त बाबु रड सेप भनेको रड सेप जुन हुन्छ यसलाई हामी के भन्छौँ त ब्यासिलस। इक्जाम्पल भनिदिने हो भने इक्जाम्पलको कुरा गर्छौँ भने ब्यासिलसमा ब्यासिलस एन्थ्राक्स भनेर पढाएको छौ ब्यासिलस एन्थ्रासिस भनेर एन्थ्राक्स लगाउँछ नि यसले ब्यासिलस एन्थ्रासिस भनेर हैन। ल अर्को नेक्स्ट भनेको हामीले नेक्स्ट पढ्न सक्छौँ के त कमा सेप। अब कमा सेप छ भने यसलाई के भन्छ कमा सेपको नाम हुन्छ तपाईँको भिब्रियो र सबैलाई यसको इक्जाम्पल याद होला इक्जाम्पल ब्याक्टेरियाको नाम भन त कमा सेप भिब्रियो कोलेरा है भिब्रियो कोलेरा कसरी भुल्न सक्छौ है भिब्रियो कोलेरा भनेको यो भिब्रियो कोलेरा हेरेको लेखेको हेऱ्यो भने के बुझ्ने त भिब्रियो भनेको के हो त कमा सेप भनेको कस्तो ब्याक्टेरिया होला त कमा सेप ब्याक्टेरिया होला। त्यस्तै स्पाइरल सेपको कुरा गर्छौँ भने स्पाइरल सेपमा तपाईँहरूले स्पिरिलियम भन्छ यसलाई के भन्छ स्पिरिलियम है स्पिरिलियम ठिक छ स्पिरिलियम भन्छ। र यसको तपाईँहरूलाई एउटा डिजिज याद छ सिफिलिस भन त कस कसलाई याद छ सिफिलिस भनेको यो सिफिलिस भनेको के हो त एसटिडिएस हो। तपाईँहरूले हेल्थ यदि पढ्नुभएको थियो क्लास 8, 9, 10मा त्यहाँ तपाईँहरूले सेक्सुअली ट्रान्समिटेड डिजिज लाइक एड्स गोनोरिया सिफिलिस पढ्नुभएको थियो नि हो यो सिफिलिस भनेको त्यो सिफिलिस एउटा एसटिडी हो सेक्सुअली ट्रान्समिटेड डिजिज र यो लगाउने जुन ब्याक्टेरिया छ त्यसको नाम के छ ट्रिप्यानोमा प्यालिडियम। याद राख्ने डिजिजमा पनि यो कहीँ सोध्न सक्छ क्वेसन है। सो ट्रिप्यानोमा प्यालिडियम यो कस्तो ब्याक्टेरिया हो भन्दाखेरि दिस इज नथिङ बट के त स्पाइरल सेप ब्याक्टेरिया ट्रिप्यानोमा प्यालिडियम इज के त स्पिरिलियम अ स्पाइरल सेप ब्याक्टेरिया। सो यति कुरा यदि तपाईँहरूले बुझ्नुभयो भने त्यसरी तपाईँहरूले बुझ्न सक्नुहुन्छ। एउटा कुरा यो यसमा मैले भनेको थिएँ नि कि न्युक्लियर मेम्ब्रेन हुँदैन त्यसको प्रोपर न्युक्लियस हुँदैन त प्रोक्यारियोटको लागि जुन न्युक्लियस हुन्छ नि त्यसको न्युक्लियसको लागि न्युक्लियस प्रोपर हुँदैन त्यसको लागि कहिले काहीँ टर्म के युज गर्न सक्छ इन्सिपिएन्ट न्युक्लियस इन्सिपिएन्ट न्युक्लियस ठिक छ इन्सिपिएन्ट न्युक्लियस वा कहिले काहीँ त्यसलाई के भन्न सक्छ न्युक्लियोइड पनि भन्न सक्छ। न्युक्लियोलस र न्युक्लियोइड फरक कुरा हो न्युक्लियोइड भन्न सक्छ। अर्को नेक्स्ट भनेको त्यसलाई जिनोफोर पनि भन्न सक्छ जिनोफोर भनेको यो भनेर के बुझ्ने त सिम्पली साधारण भाषामा कि यो कसको न्युक्लियस हो त प्रोक्यारियोटिक सेलको न्युक्लियस हो ठिक छ जिनोफोर। अरू त्यसलाई कहिले काहीँ के पनि भन्न सक्छ त प्रोक्रोमोजोम पनि भन्छ है प्रोक्रोमोसोम पनि भन्न सक्छ त्यो कुरा याद राख्ने ठिक छ। यति कुरा याद राख्यो भने हामी गर्न सक्छौँ। एउटा सेल बाँकी रहिहालेछ के त मिसोक्यारियोटिक सेल थोरै भनिदिन्छु धेरै भन्दिनँ थोरै भनिदिन्छु अनि सकिहाल्छ। मिसोक्यारियोटिक सेल मिसोक्यारियोटिक मैले माथि नै भनेको थिएँ कि मिसोक्यारियोट्सको बारेमा पनि भनिदिन्छु। अब मिसोक्यारियोट भनेको मिसो भनेको मिडल होइन र क्यारियोट भनेको न्युक्लियस त के मिडलमा न्युक्लियस छ त्यो मिसोक्यारियोट अरे बुर्बकहरू त्यस्तो हुँदैन। मिसोक्यारियोट भनेको जसको न्युक्लियस के छ न त के छ जेनरली प्रोक्यारियोट छ न त के छ युक्यारियोट बिचमाको मिडल भनेको बिचमाको भनेको त्यसको न्युक्लियस कस्तो होला त जेनरली त्यो प्रोक्यारियोट र युक्यारियोट दुवैसँग मिल्ने खाले न्युक्लियस तर यो मोस्टली अलिकता बढी कतातिर हुन्छ त युक्यारियोट जस्तो हुन्छ। अब यसमा के याद राख्ने कि न्युक्लियसमा के हुन्छ मेम्ब्रेन हुन्छ त्यहाँ के थियो थिएन न्युक्लियसमा मेम्ब्रेन के हुन्छ त प्रेजेन्ट हुन्छ न्युक्लियसमा मेम्ब्रेन प्रेजेन्ट हुन्छ मिसोक्यारियोट्समा। अर्को नेक्स्ट भनेको यसमा के हुँदैन त हिस्टोन प्रोटिन चाहिँ यसमा हुँदैन यो पनि प्रोक्यारियोटिक नै हो यसको नो हिस्टोन है यो चाहिँ के हो त युक्यारियोटिक स्ट्रक्चर त्यसैले त मिसोक्यारियोट दुवैको क्यारेक्टर छ नो हिस्टोन प्रोटिन हुन्छ। र अर्को के हुन्छ न्युक्लियोलस पनि प्रेजेन्ट हुँदैन न्युक्लियोलस पनि प्रेजेन्ट हुँदैन होइन। अर्को नेक्स्ट के हुन्छ त इट इज मोर सिमिलर यदि क्वेसन सोध्यो कि यो मोर सिमिलर टु युक्यारियोट हो प्रोक्यारियोट हो त इट इज मोर सिमिलर टु के भन्दाखेरि युक्यारियोट किनभने डेभलप हुँदै गएछ प्रोक्यारियोटबाट युक्यारियोट जुन फर्स्ट सेल आएको थियो त्यो के थियो त प्रोक्यारियोट थियो ठिक छ। सो यति कुरा यदि हामीले बुझ्यौँ भने वी क्यान डु र थोरै यहाँ यो बुझिहाल अक्यारियोट भनेको के हो त एब्सेन्स अफ ए भनेको एब्सेन्स अफ के त
न्युक्लियस जसमा न्युक्लियस नै हुँदैन। के हो त्यो सेल्सहरू? हिजो पनि भनेको थिएँ, ह्युमनमा हेर्ने हो भने वा म्यामलमा हेर्ने हो भने आरबिसी भनेको आरबिसी म्याच्योर, त्यो पनि कस्तो म्याच्योर मेमेलियन आरबिसी के त अन्युक्लिएट कन्डिसन। त्यस्तै सिभ ट्युब सेल्स प्लान्टमा सिभ ट्युब सेल्स जाइलम र फ्लोएम पढाउँदा पढाउँछु है, सिभ ट्युब सेल्स। सो यो के हुन्छ जेनरली भन्दाखेरि त अन्युक्लिएट कन्डिसन अक्यारियोट कन्डिसन हो। सो ल ठिक छ, अब भन्दिनँ केही। सो आफ्टर टेलिङ दिस मच आई विल के त सिम्पली टेल द इन्ड फोर पार्ट 3 पनि सेलको हामीले सकायौँ। भोलि अर्को कुराहरू पढ्छौँ र तपाईँहरूले सेयर चाहिँ गर्न नभुल्नु होला। सबै साथीहरूलाई सेयर गर्नु होला। सबै साथीहरू मिलेर जब क्लास लाइभ चल्छ त्यति बेला आउनु होला। केही क्वेसन हुन्छ भने तपाईँहरूले अहिले लेख्न पनि सक्नुहुन्छ, त्यसको म एन्सर दिने कोसिस गर्छु। मेरो सर्जरीको पोस्टिङ चलिरहेको छ, त्यसैले दिनमा के हुन्छ नि कि म एभाइलेबल हुँदैन, त्यसैले म राति आउँछु र यो भिडियो बनाउँछु, आधी पौन घन्टा पायो भने र यो पोस्ट गरिदिन्छु। सो रातिमा म केही देरको लागि त्यहाँ हुन सक्छु, सो देन आई क्यान रिप्लाई। अर तपाईँहरूलाई अझै केही छ भने तपाईँ के गर्नु होला त, टेलिग्राममा क्वेसन राखिदिनु होला, त्यहाँ जति बेला म हेर्छु आई विल ट्राई टु रिप्लाई अबाउट इट। सो दिस क्लास हेज लाइक 50 मिनटसम्मको, 30 मिनटको थियो तर 50 मिनटसम्मको, बट कुनै कुनै टपिक अलिकता बढी छ, सो त्यसमा तपाईँहरूले गर्नै पर्ने हुन्छ, तपाईँहरूले पढ्नै पर्ने हुन्छ। सो दिस मच